फरक फरक भिडियो हेर्नको लागि कालीदेवी मिडिया हाउसलाई सब्स्क्राइब गर्न नभुल्नु होला। मलाई यत्रो ठुलो धोका म सहन सक्दिन। ए मैले बल्ल पो कुरा बुझे त साथी भनेर यति धेरै विश्वास गरेँ मैले तिमीलाई, तर आज आएर यत्रो धोका। मार्शल एउटा कुरा काम गरेर छु, तिमीले भन्दा पहिला म उसलाई धेरै माया गर्थेँ, नत्र भने उसैलाई सोधा।